अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर भरोसा प्रबल निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म विनोद परियार। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनी प्रदेश सभाको बर्खे अधिवेशन सुरु। विपक्षी सांसदहरूद्वारा मुख्यमन्त्री पोखरेलको कडा आलोचना, अल्पमत पुष्टि भएको भन्दै राजीनामा दिन माग। निर्वाचन आयोगद्वारा जसपाका दुवै पक्षको पत्र बदर। महन्त ठाकुरको दाबीमा वैधानिकतामै खोट। उपेन्द्र पक्षलाई अर्को पत्र पठाउन निर्देशन। एक दिनमा नेपालमा 7,000 भन्दा बढी कोरोना संक्रमित निको। कोरोनाको संक्रमण बिस्तारै घट्दै। काठमाडौँमा जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बियो। चीनले बनायो 1 घण्टामा पृथ्वीको 3 चक्कर लगाउने विमान। विमानको गति प्रति घण्टा 37,000 किलोमिटर भन्दा बढी रहेको भनाई। र एसियन कप फुटबलको तेस्रो चरणमा पुग्न नेपालका लागि कुवेतमा भोलि हुने ताइपे विरुद्धको खेल महत्त्वपूर्ण हुने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर भरोसा प्रबल निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भई तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। लुम्बिनी प्रदेशका विपक्षी दलका सांसदहरू सरकार विरुद्ध थरी थरीका आरोप लगाउँदै खनिएका छन्। आजदेखि सुरु भएको प्रदेश सभाको 8औं अधिवेशनमा बोल्दै विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेल अल्पमतमा भएको भन्दै तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका छन्। लुम्बिनी प्रदेश सभामा विपक्षी गठबन्धनका सांसदहरूले मुख्यमन्त्री शंकर पोखरेललाई राजीनामा दिन वा विश्वासको मत कायम गर्न चुनौती दिएका छन्। नेपाली कांग्रेस लुम्बिनीका प्रमुख सचेतक फखरुद्दीन खानले मुख्यमन्त्री पोखरेलले संविधानको धारा 168 को 1 अनुसार अल्पमतमा रहेकाले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गर्नुभयो। वर्तमान मुख्यमन्त्रीज्यू जो संसदीय व्यवस्था लोकतन्त्रप्रति प्रतिबद्ध एउटा विज्ञ र जानकारको रूपमा हुनुहुन्छ, चिर परिचित एउटा राष्ट्रिय हस्ती हुनुहुन्छ। उहाँले चाहिँ अब आदर्श र नैतिकताको कुरा चाहिँ देखाउनु पर्छ। उहाँले अविलम्ब राजीनामा दिएर अब मार्ग प्रशस्त गर्नुपर्छ। सरकार अल्पमतमा रहिसकेको कुरा नेपाली कांग्रेस संसदीय दल स्पष्ट र प्रष्ट रूपमा राख्न चाहन्छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व मन्त्री सुदर्शन बरालले मुख्यमन्त्री पोखरेलले मान्यता, सिद्धान्त र आदर्शको राजनीति गर्ने नेताका रूपमा आफूले चिनेको बताउँदै अल्पमतमा परेपछि प्रदेश प्रमुखलाई बोरामा हालेर मुख्यमन्त्री कार्यालयमा लगेर शपथ लिएको आरोप लगाउनुभयो। जुन मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रममा प्रमुख प्रतिपक्षी दलको नेता जाने चलन छ, सबै वरिष्ठ मानिसहरू जाने चलन छ, सबै मान्छेहरू जाने चलन छ। प्रदेश प्रमुखलाई उहाँहरूले बोराभित्र हालेर, म त्यही थिएँ, प्रदेश प्रमुखलाई मैले देखेँ, पुलिसहरू दौडिरहेको छ। के गरेछ भने उहाँलाई बोराभित्र हालेर मुख्यमन्त्रीको क्वार्टरमा लगेर रात बिरातको शपथ ग्रहण। मेरो अनुरोध छ कि माननीय मुख्यमन्त्रीलाई छिटै
नैतिकताको आधारमा राजीनामा दिन, सिङ्गो प्रदेशलाई यो निश्चय द्वन्द्व र मुठभेडबाट अलग गर्नका लागि म अनुरोध गर्न चाहन्छु र यदि त्यस्तो भएन भने हाम्रो विपक्षी गठबन्धनको तर्फबाट राजनीतिक र सम्पूर्ण कानुनी प्रतिवाद गरिने। यसै गरी नेपाली काङ्ग्रेसकै अर्का सांसद शङ्कर गिरीले मुख्यमन्त्रीले संसदको अपमान गरेको भन्दै सहमति, सहकार्य र एकताका लागि राजीनामा दिनुपर्ने बताउनुभयो। सरकार अल्पमतमा रहेको बताउँदै संसदलाई छलछाम गरेकोमा आपत्ति जनाउँदै शङ्कर नामका कारण आफूलाई पनि चस्का परेको सुनाउनुभयो। तपाईले सदनको अपमान गर्नुभएको छ, सदनप्रति विश्वासघात गर्नुभएको छ। तपाईको यो विश्वासघात गर्ने कलाको नेपाली काङ्ग्रेस विरोध गर्छ। यी शब्दका प्रयोग गर्दै गर्दा अत्यन्त पीडा भावले बोलेको छु। मुख्यमन्त्रीजी, तपाईँ पनि शङ्कर हो, म पनि शङ्कर हो। शङ्करले यसो गर्यो भन्दा जस्तो मन बच्छ। यसलाई बुझ्नुहोस्, सत्ता सधैँ रहिरहँदैन। सत्तामा चेप्टिने खेल नगर्नुहोस्, सत्तादेखि माथि उठ्नुहोस्। सत्ताभन्दा पनि माथि अरू केही छ। यसै गरी जसपाका सांसद सहस्राम यादव, राष्ट्रिय जनमोर्चाका प्रदेश सभाका सदस्य तारा जीसीले प्रदेश सभालाई बीचमै घाँटी निमोठिनसम्मको हरकत हुन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। अलोकतान्त्रिक प्रक्रिया, संसद विघटन लगायत गणतन्त्र संहिता समाप्त पार्नको निम्ति षड्यन्त्र गरिरहेको अवस्थामा र आफ्नो दल आफैले आग्न नसक्ने नेकपा एमाले नै आज त्यो रोग तलदेखि माथिसम्म सरेको छ। त्यसको दोष र त्यसको जिम्मेदारी नेकपा एमाले नै लिनुपर्छ। जनता महामारीको चपेटामा छटपटाइरहेका छन्। सरकार जनताको जीवन रक्षा असफल भइरहेको अवस्थामा कसरी राज्यको सम्पूर्ण स्रोत साधन प्रयोग गरेर जनताको जीवन रक्षा गर्ने तिर नलागेर समय पूर्व चुनावको नौटङ्की गरी आफ्नो असफलता लुकाउने प्रयत्न गरिरहेको छ। सभामुख महोदय, हेक्का राख्नुहोस्। माछु भन्दा हातमा भेगो त पर्न सक्ला। यति लामो आन्दोलन गरेको लगानी निर्वाचनमा शून्य भयो भने मैले ताक्छु मुडो, बन्चराले ताक्छ घुँडो जस्तो होला। बैठकमा सरकारको चरको आलोचना भएपछि सत्तासीन नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री लीला गिरीले सरकारसँग स्पष्ट बहुमत रहेको बताउनुभयो। उहाँले प्रदेश सभाबाट भेदभावपूर्ण व्यवहार सहित खेल भएको आरोप लगाउनुभयो। सभामुख भनेको प्रदेश सभाको अभिभावक हो। हामी सबै सदस्यहरूको संरक्षण गर्ने, हामीलाई कन्भिन्स गर्ने र हाम्रो विवेक अनुसार हामीलाई चल्न अनुमति दिने तपाईको कर्तव्य हो। तपाईको अभिभावकत्वमा हामी अगाडि बढ्न चाहन्छौँ। यो भूमिकामा तलमाथि भयो भने त्यो संस्थाप्रति समाजमा कस्तो सन्देश जान्छ। जहाँसम्म अविश्वासको प्रस्तावको सन्दर्भ छ, संविधानमा के छ व्यवस्था? संविधानको धारा 168 को 1 अनुसार सरकार बनिसकेपछि त्यसलाई अविश्वास राख्न सकिने व्यवस्था के छ त्यो हामीले हेरौं। र मैले दावाका साथ भन्छु, सरकार अल्पमतमा छैन, पूर्ण बहुमतमा छ। जहाँसम्म दुई दल अथवा अरूसित मिलेको प्रसङ्ग छ, त्यो समय क्रमसँगै सबै एडजस्ट हुँदै जाने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। बैठकमा सांसद वीरबहादुर राणा, इन्द्रजित थारूले कोभिड नियन्त्रणमा सरकार चुकेको आरोप लगाउनुभयो। सभामुखले बैठकको सुरुमा प्रदेश प्रमुखबाट प्राप्त प्रदेश सभाको 8औं अधिवेशन आह्वान सम्बन्धी पत्र, प्रमाणीकरण भएको विधेयक सम्बन्धी पत्र र मन्त्री परिषद पुनर्गठन एवं कार्यविभाजन सम्बन्धी पत्र संसदमा पढेर सुनाउनु भएको थियो। यसैगरी प्रदेश सभा सदस्यबाट दीर्घनारायण पाण्डे र अमरबहादुर दाङ्गी छेत्रीले राजीनामा दिएकाले पद रिक्त भएको बेहोरामा सभामुखले जानकारी गराउनु भएको थियो। लुम्बिनीमा सत्तापक्ष र विपक्ष बीचको आरोप प्रत्यारोपले बजेट अधिवेशन कतै प्रभावित हुने त होइन भन्ने विश्लेषण गरिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले एक अर्कालाई निष्कासन गरिएको भन्दै पठाइएका पत्रहरूलाई बदर गरिदिएको छ। दुवै अध्यक्षका पत्रले आधिकारिकता र वैधानिकता पुष्टि नहुने टिप्पणी गर्दै आयोगले दुवै पक्षलाई वैधानिक रूपमा कारबाही पुष्टि हुने विवरण पेश गर्न निर्देशन दिएको छ। दुवै पक्षलाई औपचारिक पत्र पठाएर आधिकारिकता पुष्टि हुने कागजात पेश गर्न भनिएको आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले जानकारी दिनुभयो।
प्रवक्ता श्रेष्ठका अनुसार दुवै पक्षलाई राजनैतिक दल सम्बन्धी नियमावलीको अनुसूची 18 बमोजिमको ढाँचामा माग दाबी पेश गर्न पत्रचार गरिएको हो। मंगलबार दुवै पक्षले एकअर्कालाई निष्कासन गरेका थिए। हिजो नै निर्वाचन आयोगमा अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरसहित वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई निष्कासन गरेको भन्दै विवरण अध्यावधि गरिदिन पत्र पठाएका थिए। त्यस लगतै अध्यक्ष महन्त ठाकुर पनि उपेन्द्र यादवलाई निष्कासन गरिएको भन्दै विवरण अध्यावधि गर्न माग गर्दै आयोगमा पत्र पठाएका थिए। दुवै पक्षले पठाएका पत्र प्रक्रियागत रूपमा नआएको भन्दै आयोगले बदर गरिदिएको हो। पछिल्लो 24 घण्टामा नेपालमा 7,219 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4,61,563 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। अहिले नेपालमा 1,01,993 सक्रिय संक्रमित छन्। यस्तै पछिल्लो 24 घण्टामा 5,316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13,805 जनाको PCR परीक्षण गर्दा 4,524 जना र 3,073 जनाको एन्टिजेन परीक्षण गर्दा 792 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा गरिएको कुल परीक्षण मध्ये 32.7% कोरोना संक्रमण पुष्टि भएको छ। यसमध्ये सबैभन्दा धेरै कर्णाली प्रदेशमा र सबैभन्दा 58.26% नमुना कोरोना संक्रमणमा पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा यसअघिका विवरण सहित गरी 101 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7,555 पुगेको छ। यसैबीच नेपालमा कोरोना संक्रमण भएका 10 जनालाई म्युकरमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण भएको पाइएको छ। उक्त समस्या देखिएका बिरामीहरूमा लगातार ज्वरो आउने, अनुहार, मुख, नाक, कान वरिपरि दुख्ने, आँखा र नाक सुन्निने, रातो हुने लगायतका लक्षण देखिएको छ। यता लुम्बिनी प्रदेशमा पनि कोरोना संक्रमणको दर क्रमशः घट्दै गएको प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले गर्ने नियमित प्रेस ब्रिफिङमा सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले यस्तो जानकारी दिनुभएको हो। यो प्रदेशमा यो विवरण तयार पार्दासम्म कुल कोभिड-19 संक्रमितहरूको संख्या 76,805 रहेको छ अनि नेपालभरमा कोभिड-19 संक्रमितहरूको संख्या 5,66,587 रहेको छ र यस प्रदेशमा नेपालको तुलनामा 13.55% संक्रमितहरू रहेका छन्। त्यसैगरी यस प्रदेशमा आज थपिएका नयाँ संक्रमितहरूको जम्मा विवरण 278 रहेको छ, जसमा महिला 113 हुनुहुन्छ भने पुरुष 165 हुनुहुन्छ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् जनता समाजवादी पार्टीभित्रको विवाद प्रदेश तहमा पनि चुलिँदै। प्रदेशसभा बैठकमा जसपाको नेता को आधिकारिक भन्ने बारेमा विवाद। चीनले बनायो 1 घण्टामा पृथ्वीको 3 चक्कर लगाउने विमान। विमानको गति प्रति घण्टा 37,000 किलोमिटर भन्दा बढी रहेको भनाई। र एसियन कप फुटबलको तेस्रो चरणमा पुग्न नेपालका लागि कुवेतमा भोलि हुने ताइपे विरुद्धको खेल महत्त्वपूर्ण हुने। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ। तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ।
अब बाँकी खबर। जनता समाजवादी पार्टीभित्रको विवाद प्रदेश तहमा पनि छताछुल्ल भएको छ। केन्द्रीय कमिटीमा एकले अर्कोलाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा पुर्याइरहेको बेला लुम्बिनी प्रदेशमा पनि विवाद बढ्दै गएको हो। लुम्बिनी प्रदेशका 6 सांसद मध्ये 4 जना महन्त ठाकुर पक्षमा छन् भने 2 जना उपेन्द्र यादवको पक्षमा छन्। गत वैशाख 19 गते अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जसपाका सांसद समेत केही घण्टामै मुख्यमन्त्री शङ्कर पोखरेल सरकारमा सहभागी भएपछि पार्टीभित्र विवाद चर्किएको थियो। लुम्बिनी प्रदेश सभामा जसपा दलका तर्फबाट को आधिकारिक भन्ने विषयमा विवाद भएको हो। आजदेखि सुरु भएको बैठकको कार्यपरामर्श समितिको बैठकमा हिजो चर्का चर्किने भयो। यसअघि संसदीय दलको नेताको रूपमा सहसराम यादवले मन्त्री भएको भन्दै स्पष्टीकरण सोध्दै पार्टी केन्द्रको निर्णय बमोजिम लुम्बिनी प्रदेशसभा सदस्य पद नै निलम्बन गरेका थिए। तर सर्वोच्च अदालतले जेठ 3 गते अल्पकालीन आदेश दिएर तत्काल पद जोगिएको हो। 4 जना मन्त्रीको प्रदेश सांसदका रूपमा कायम रहेपछि बैठकमा दलको तर्फबाट कसलाई मान्यता दिने भन्ने विषय विवादित भएको हो। आज बसेको बैठकमा जसपाका तर्फबाट सहसराम यादवलाई बोल्नका लागि सभामुख पूर्णबहादुर घरतीले नाम बोलाउँदा एमालेका सांसद नारायण प्रसाद आचार्यले नियमापत्ति जनाउनुभयो। त्यस लगतै सांसदलाई बोल्न रोक लगाइएकोमा फेरि माओवादी केन्द्रका सांसद इन्द्रजित चौधरीले नियमापत्ति जनाउनुभयो। यस लगतै सभामुख पूर्णबहादुर घरतीले कार्यपरामर्शमा भएको छलफल र सांसद बोल्न पाउने बारेमा जानकारी दिनुभएको थियो। अब प्रदेश सभाले कसलाई दलको प्रमुख रूपमा चिन्छ भन्ने कुरा प्रश्न छ। यो अहिले यहाँ बहस गर्ने विषय होइन। तर त्यहाँ एउटा छलफल चलिसकेपछि के गर्ने त? दलको प्रमुखको हिसाबले मन्त्री त दलको प्रमुख हिसाबले त बस्न मिल्दैन। त्यसो भएको कारणले अब के गर्ने तपाईहरु भन्नुस् भनेपछि त्यसो हो भने यो विषयको टुङ्गो नलाग्दासम्म चाहिँ कार्यव्यवस्था परामर्श समितिमा दलका प्रमुख रूपमा चाहिँ कसैले पनि उपस्थित नगराउने भन्ने सन्दर्भमा चाहिँ हिजो चाहिँ मान्य आन्तरिक मामला मन्त्रीले नै यो कुरा चाहिँ प्रस्ताव गरेपछि मान्यज्यूले चाहिँ त्यसमा चाहिँ सहमति जनाउनु भएको। यसमा चाहिँ के गर्ने भन्ने भनेर त्यो विचाराधीन अवस्थामा छँदैछ। तर सदनमा एउटा मान्य सदस्यले चाहिँ आफ्नो विचार चाहिँ अभिव्यक्त गर्ने, दल नेताको हैसियतले होइन कि दल सदस्यको हिसाबले चाहिँ अभिव्यक्त गर्न पाउने उसको चाहिँ राइट हुन्छ। त्यस हिसाबले मान्य सदस्यले मैले समय निर्धारण गरेको यसबारेमा यही कुरा म जानकारी गराउँदै मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोस्। लुम्बिनीमा जसपाले पद नै नरहने गरी निलम्बन गरेको पत्र प्रदेशसभामा पाएपछि पद नै गएको थियो। तर मन्त्री भएका सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझीको पद भने तत्काल कायम छ। जसपा लुम्बिनीको यो विवादमा पाण्डेले आफू संसदीय दलको नेता भएको भन्दै पार्टी नै एमाले नेतृत्वको सरकारमा सहभागी भएको बताउँदै आउनु भएको छ। यही विषयमा जसपाभित्र लुम्बिनीमा विवाद चुनिँदै गएको हो। मानवाधिकार तथा शान्ति समाजको 26औं स्थापना दिवसको अवसरमा आज देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। समाजले खाद्य सामग्री सहयोग, मास्क र सेनिटाइजर, स्वास्थ्य सामग्री वितरण लगायतका कामहरू गरेको छ। मानवाधिकार तथा शान्ति समाजको 26औं स्थापना दिवसको अवसरमा आज शान्ति समाजका जिल्ला शाखाहरूको आयोजनामा 16 जिल्लाहरूमा कार्यक्रमहरू सम्पन्न भएका छन्। यस क्रममा शान्ति समाज चितवन र दाङ शाखाले गरेको रक्तदानमा 25 युनिट रगत सङ्कलन भएको छ। दाङ शाखाले मेट्रो अस्पताल अस्वारलाई 1000 लिटरको पानी ट्याङ्की र कोरोना विशेष अस्पताल बेलझुन्डीलाई 2 थान त्रिपाल सहयोग गरेको छ। रूपन्देही शाखाले सृजनशील समाजद्वारा सञ्चालित बाल गृहलाई खाद्यान्न सहयोग गर्नुको साथै प्रादेशिक अस्पतालमा कार्यरत र उपचाररतहरूलाई खाजा खुवाएको छ। शान्ति समाज काठमाडौँ शाखाले तारकेश्वर स्थित नवजीवन परोकार समाजलाई र कागेश्वरी मनोहरा स्थित ज्येष्ठ नागरिक आश्रमलाई खाद्य सामग्री सहयोग गरेको छ। शान्ति समाज स्थापना दिवसका अवसरमा नुवाकोट शाखाले ज्येष्ठ नागरिक वृद्धाश्रम देवीघाटलाई, पाल्पा शाखाले पाल्पाको नारायण स्तरमा श्रमिकहरूलाई, नवलपुर शाखाले गैँडाकोटको अपाङ्ग जीवन विकास संस्थालाई, तेह्रथुम शाखाले म्याङलुङ आश्रममा खाद्य सामग्री वितरण गरेको छ भने सुर्खेत शाखाले वीरेन्द्रनगर नगरपालिकाले सञ्चालन गरेको कोभिड वार्डमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सामग्री, बागलुङ शाखाले जिल्ला कारागार बागलुङमा मास्क र सेनिटाइजर, सिरा शाखाले लाहानमा स्वास्थ्य सामग्री वितरण गरेको छ। यसरी कपिलवस्तु शाखाले सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री वितरण गरेको साथै बाजुरा शाखाले स्थानीय अस्पतालहरूमा फलफुल वितरण गरेको छ। मानवाधिकार, शान्ति, लोकतन्त्र र अहिंसाका लागि क्रियाशील स्वयंसेवी संस्था मानवाधिकार तथा शान्ति समाजको स्थापना 2053 जेठ 19 गते भएको थियो। 39 जिल्ला शाखा र 1400 भन्दा बढी आजीवन सदस्य रहेको शान्ति समाजमा स्थापना कालदेखि नै सदस्यता लिनेहरूको संख्या 12000 नागेको सभापति गोविन्द खनालले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यकामा जेठ 31 गतिसम्म निषेधाज्ञा थप गरिएको छ। आज काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 31 गतिसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। पछिल्लो समय थप गरिएको जेठ 14 गतेदेखि 20 गतेसम्मको निषेधाज्ञामा किराना पसलहरू पनि बन्द गरिएको थियो। अब पनि किराना पसल बिहान 9 बजेसम्म खुल्ला गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यस्तै तरकारी, फलफुल, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू र डिपार्टमेन्टल स्टोर पनि बिहान 9 बजेसम्म खुल्ला पाइनेछ। त्यस्तै निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनलाई राति सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूको लागि कूटनीतिक नियोग तथा अन्य निकायहरूबाट हुने भिसा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने निर्णय भएको पराजुलीले जानकारी दिनुभयो। गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिँदै यही जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले नै आम स्वयं नागरिकहरूले चाहिँ आत्मअनुशासन पालना गर्ने, स्वास्थ्य प्रोटोकललाई अनिवार्य रूपमा पालना गर्ने, होइन, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिक्लिने, त्यो गरिदिनु हो भने यो रोग चाँडै चाहिँ नियन्त्रणमा आउँछ भन्ने मलाई लाग्छ। यसैको लागि सम्पूर्ण महानुभावहरूमा म अनुरोध गर्दछु। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। विश्रामपछि राज्य खबरमा पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। लुम्बिनी प्रदेश सभाको बर्खे अधिवेशन सुरु। विपक्षी सांसदहरूद्वारा मुख्यमन्त्री पोखरेलको कडा आलोचना। अल्पमत पुष्टि भएको भन्दै राजीनामा दिन माग। निर्वाचन आयोगद्वारा जसपाका दुवै पक्षको पत्र बदर। महन्त ठाकुरको दाबीमा वैधानिकतामै खोट। उपेन्द्र पक्षलाई अर्को पत्र पठाउन निर्देशन। एक दिनमा नेपालमा 7,000 बढी कोरोना संक्रमित निको। कोरोनाको संक्रमण बिस्तारै घट्दै। काठमाडौँमा जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बियो। चीनले बनायो 1 घण्टामा पृथ्वीको 3 चक्कर लगाउने विमान। विमानको गति प्रति घण्टा 37,000 किलोमिटर भन्दा बढी रहेको भनाई। र एसियन कप फुटबलको तेस्रो चरणमा पुग्न नेपालका लागि कुवेतमा भोलि हुने ताइपेई विरुद्धको खेल महत्त्वपूर्ण हुने। अब बाँकी खबर। राष्ट्रिय दलित पत्रकार संघ नेपाल गुल्मीले कोभिड पीडित मजदुरका लागि राहत अभियान सुरु गरेको छ। कोरोना महामारीले निम्त्याएको सङ्कटका कारण विभिन्न क्षेत्रमा बसोबास गर्ने अति विपन्न र मजदुरहरूलाई राहत दिने गरी अभियानको सुरु गरिएको सङ्घले जनाएको छ। सङ्घको पहलमा नेपाल पत्रकार महासङ्घ गुल्मीका संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठले कोरोना संक्रमणका कारण अति विपदमा परेका मजदुरहरूलाई आज खाद्यान्न सामग्री उपलब्ध गराउनु भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का 1 दर्जन मजदुरलाई खाद्यान्न वितरण गरिएको सङ्घले जनाएको छ। उक्त अवसरमा जनप्रतिनिधि भरत बलामीले मजदुरहरूलाई राहत अभियान सञ्चालन गर्नु अत्यन्तै मानवीय कार्य भएको बताउनुभयो। नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष रेशम कुँवरले राष्ट्रिय दलित पत्रकार सङ्घले सञ्चालन गरेको राहत सङ्कलन अभियानले तत्काललाई केही मजदुरलाई राहत भए पनि थप मजदुरहरूलाई राहत दिनका लागि समाजका सबै पक्षले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। यो अभियानलाई निरन्तर चलाइने राष्ट्रिय दलित पत्रकार सङ्घका केन्द्रीय सदस्य तथा कोभिड पीडित मजदुर राहत अभियानका संयोजक प्रेम सुनारले जानकारी दिनुभयो।
अब विदेशको खबर। हरेक कुरामा अगाडि देखिएको चीनले 1 घण्टाभित्रै पृथ्वीको 3 चक्कर लगाउन सक्ने हाइपरसोनिक विमान बनाएको छ। यस्तो विमान बनेपछि अब संसारको जुनसुकै देशमा पनि छोटो समयमै हवाई यात्रा गर्न सकिने भएको छ। पृथ्वीको व्यास 12,714 किलोमिटर रहेकोमा चीनले बनाएको नयाँ विमानको गति 37,013 किलोमिटर प्रति घण्टा रहेको छ। चाइनिज एकाडेमी अफ साइन्सेसका शोधकर्ता हान गुलैले भर्चुअल छलफलमा हाइपरसोनिक विमानबारे जानकारी दिएको साउथ चाइना मर्निङ पोस्टमा खबर छ। चीन, अमेरिका र रुस लगायतका देशले हाइपरसोनिक उडानको विकासका लागि निकै ठूलो आर्थिक लगानी गरेका छन्। अब खेल खबर। फिफा विश्वकप 2022 तथा एएफसी एसियन कप 2023 को दोस्रो चरणको छनौटको बाँकी 3 खेलको अन्तिम तयारी नेपालले कुवेत सिटीमा गरिरहेको छ। कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको प्रशिक्षणमा पहिलो प्रतियोगिता खेल्न लागेको नेपालको लक्ष्य एसियन कपको तेस्रो चरणमा सिधै पुग्ने रहेको छ। समूह बी को चौथो स्थानमा रहेको नेपालका लागि शीर्ष 3 मा पर्ने कठिन छ। 12 अङ्क जोडेर शीर्ष स्थानको अस्ट्रेलियाले अहिलेसम्म खेलका 4 खेलमा जित हात पारेको छ। दोस्रो र तेस्रो स्थानमा कुवेत र जोर्डनले समान 5-5 खेल र समान 10 अङ्क जोडेका छन्। दुवै टिम अस्ट्रेलियासँग पराजित हुँदा एक अर्का विरुद्ध गोलरहित बराबरीमा रोकिएका थिए। नेपाल 3 अङ्क जोडेर अङ्क तालिकाको चौथो स्थानमा छ। 5औं स्थानको चाइनिज ताइपेईले खेलको 5औं खेलमा हार बेहोरेकाले अङ्क जोड्न सकेको छैन। नेपालले 4 खेलमा हार बेहोर्दा 1 खेलमा जित हात पारेको थियो। यो जित ताइपे विरुद्ध थियो। 10 सेप्टेम्बर 2019 मा ताइपेमा भएको खेलमा नेपालले घरेलु टिमलाई 2-0 गोलले पराजित गरेको हो। अब नेपालले समूहमा आफ्नै स्तरको टिम ताइपेसँग भोलि राति 9:30 बजे खेल्नेछ। विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने सम्भावना सकिएको नेपालका लागि एसियन कपको तेस्रो चरणमा पुग्नका लागि ताइपेसँगको खेल महत्त्वपूर्ण छ। भोलि ताइपेलाई पराजित गर्न सके नेपाल उत्कृष्ट चौथो टिम बनेर सिधै एसियन कपको तेस्रो पुग्ने सम्भावना हुनेछ। ताइपेपछि नेपालले जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्नेछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। लुम्बिनी प्रदेशसभाको बर्खे अधिवेशन सुरु। विपक्षी सांसदहरूद्वारा मुख्यमन्त्री पोखरेलको कडा आलोचना। अल्पमत पुष्टि भएको भन्दै राजीनामा दिन माग। निर्वाचन आयोगद्वारा जसपाका दुवै पक्षको पत्र बदर। महन्त ठाकुरको दाबीमा वैधानिकतामै खोट। उपेन्द्र पक्षलाई अर्को पत्र पठाउन निर्देशन। एक दिनमा नेपालमा 7,000 बढी कोरोना संक्रमित निको। कोरोनाको संक्रमण बिस्तारै घट्दै। काठमाडौँमा जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बियो। चीनले बनायो 1 घण्टामा पृथ्वीको 3 चक्कर लगाउने विमान। विमानको गति प्रति घण्टा 37,000 किलोमिटर भन्दा बढी रहेको भनाई। र एसियन कप फुटबलको तेस्रो चरणमा पुग्न नेपालका लागि कुवेतमा भोलि हुने ताइपे विरुद्धको खेल महत्त्वपूर्ण हुने। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।